नमस्कार कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ सा, म शान्तिगिरी Uh, कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ काउमाण्डु डेरी एन्ड अर्ग्यानिक कृषि फर्म प्रणालीको बारेमा यसले के uh, कस्तो सेवा दिइरहेको छ यसको उद्देश्य uh, को बारेमा आगामी योजनाको बारेमा हामी कुराकानी गर्नेछौँ हामीसँग uh, यसका सञ्चालक सुमन पाण्डेजी हुनुहुन्छ आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ स्वागत छ कार्यक्रममा नमस्ते uh, कार्यक्रमको सुरुवातमै हामी यो काउमाण्डु डेरी एन्ड अर्ग्यानिक कृषि फर्मले के कस्तो सेवा दिइरहेको छ के हो यसको मुख्य उद्देश्य कमेन्ट टु डेरी एन्ड अर्ग्यानिक कृषि फार्मले चाहिँ तपाईँको अहिले भर्खरै गाईको दुधहरू सप्लाई गरिरहेछ आफ्नै फार्ममा प्रडक्सन भएको गाईको दुधहरू चाहिँ हामीले काठमाडौँ उपत्यकाभित्र बस्ने ग्राहकहरूलाई बिहान र बेलुकी दुई दुवै समयमा चाहिँ होम डेलिभरीको सर्भिसहरू दिइरहेछौँ त्यो सँगसँगै हामीले हामीसित उत्पादन भएको तरकारीहरू अर्ग्यानिक तरकारीहरू डेरी प्रडक्ट्सहरू mm -hmm. लोकल केडागुडीहरू mm -hmm. सबै चाहिँ किचनमा प्रयोग हुने खाद्य सबै कुराहरू चाहिँ गभर्मेन्ट डेरीले चाहिँ सप्लाई गरिरहेछ mm -hmm. अहिले हामीले मेन फोकस चाहिँ हाम्रो आफ्नै दैनिक कस्टमरहरूलाई गरिरहेछौँ हजुर के हो यसको मुख्य उद्देश्य चाहिँ यसको उद्देश्य भनेको चाहिँ काठमाडौँभित्र रहनुभएका ग्राहकहरूलाई चाहिँ शुद्ध र ताजा दुध चाहिँ बिहानको समय र बेलुका समयमा चाहिँ घरमा पुऱ्याइदिने नै हजुर हजुर तरकारी तरकारीहरू अरू अरू डेरी प्रडक्टहरू लोकल खाद्यान्नहरू यिनीहरू पनि हामीले नेपालभित्रै प्र प्रडक्सन भएको चाहिँ लोकल केरागुडीहरू तालहरू मकै पिठो यिनीहरू सबै हामीले होम डेलिभरी गर्छौँ हजुर जस्तो अब काठमाडौँ उपत्यकाको चाहिँ कुन कुन ठाउँमा सेवा दिइरहनु भएको छ कति ठाउँबाट सेवा विस्तार गरिरहनु भएको छ सुरुमा हामीले पानेश्वर बाट स्टार्ट गरेको सुरुमा त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ डिमान्ड अलिक बढी गयो mm -hmm. रिङ रोडभित्र अहिले हाम्रो लगभग रिङ रोडभित्रको सम्पूर्ण ठाउँमा चाहिँ सेवाहरू उपलब्ध छ हजुर हजुर यो दुध लगायत अन्य तरकारीहरू जुन यहाँहरूले सेवा दिइरहनु भएको छ ती सामग्रीहरू कहाँबाट ल्याउनुहुन्छ विशेष त अब दुधकै कुरा गर्दा यहाँहरूले आफैले गाई फार्महरू पालेर हो या किनेर चाहिँ वितरण गर्ने गर्नुभएको हामीसित पनि आफ्नै गाई फार्म पनि छ हजुर त्यसपछि हामीले चाहिँ लगभग हाम्रै टिमभित्र चाहिँ सात आठजना चाहिँ गाई फार्महरू Mm -hmm. सँगै मिलेर mm -hmm. दुध उत्पादन गर्ने त्यसपछि चाहिँ हामीले चाहिँ व्यव बजारको व्यवस्थापन गर्ने mm -hmm. भनेरै सुरु गरेको हो mm अहिले -hmm. हामीसित लगभग दसजना जति हाम्रो पार्टनर्सहरू हुनुहुन्छ फार्म पार्टनर्सहरू हुनुहुन्छ उहाँहरूको mm -hmm. चाहिँ दैनिक उत्पादन भनेको लगभग हजार लिटर जति दुध हुन्छ त्यो mm -hmm. दुधहरू चाहिँ mm -hmm. काउमेन्डुले नै डेलिभरी गर्छ प्रत्येक कस्टमरको घरमा हजुर जस्तो अहिले धेरै डेरीहरू छन् काठमाडौँ उपत्यकामै भने अन्यभन्दा फरक दिनु पर्यो अब अहिले त गुणस्तरका कुराहरू पनि उठिरहेको छ त्यस्तै गरी अब महँगा महँगाइका कुरा यस्ता कुराहरू उठिरहेको छ भने यसमा चाहिँ के हो मुख्य विशेषता यसमा चाहिँ पहिलो विशेषता भनेको हामीले बिहान दुहिएको ताजा दुध चाहिँ तपाईँको सात साढे छ बजीदेखि साढे आठ बजेभित्र उपत्यकाको घरमा पुर्याउँछौँ mm -hmm. पहिलो विशेषता mm -hmm. बाहिर ग्राहकहरूले बाहिर कुनै पनि डेरीमा गएर किनिरहनु झन्झट गर्नु परेन त्यसपछि दोस्रो भनेको यो चाहिँ डेरी डेरीहरूमा जस्तो कलेक्सन दुधहरू हुँदैन हाम्रो mm -hmm. चाहिँ ताजा दुध हुन्छ त्यो भएपछि तपाईँको दैनिक रूपमा पनि ग्राहकहरूले चाहिँ पैसा तिरिरहनु परेन यो हाम्रो महिनावारी गरी हामीले चाहिँ बिल बनाएर पठाउँछौँ त्यो पनि सजि सजिलो भयो सबैभन्दा राम्रो सजिलो ठुलो सजिलो भनेको चाहिँ तपाईँको दुध सँगसँगै हामीसित तरकारी हुन्छ चेरी प्रडक्ट हुन्छ किचनमा चाहिने हरेक प्रकारको चाहिँ खाद्य खाद्यवस्तुहरू चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै उपलब्ध गराउँदै गइरहेको नै ठुलो कुरो हो हजुर जस्तो अब गुणस्तरको कुरा गर्दा चाहिँ के भन्नुहुन्छ गुणस्तरको लागि चाहिँ हामीले हाम्रो तर्फबाट गर्ने कुराहरू गरिरहेका छौँ अहिले <laughs> हामीले चाहिँ दुधलाई जाँच्ने तरिकाहरू अहिले अब फास्ट मेसिनहरू आएको छ दुध जाँच्नेहरू त्यो सिस्टमहरू छ हामीसित त्यसले तपाईँको दुधको फ्याट कति छ एसएनएफ कति छ ल्याक्टोजहरू कति छ अनि वाटर कन्टेन्ट कति एरेड वाटर छ सबै कुराहरू रह रह देखाउँछ त्यो सबै हामीले एउटा मापदण्डभित्र बसेर नै काम गरेर नै सप्लाई गरिरहेको छ हजुर हजुर अब अहिले मिसावटका कुराहरू पनि आएका छन् दुध किन्यौँ भने बालबालिकाका लागि हानिकारक या त्यस्ता किसिमका त्यस्तो किसिमको पनि आइरहेको छ कुरा यसमा चाहिँ के भन्नुहुन्छ र यसमा चाहिँ कतिको ध्यान दिनुभएको छ यहाँ मिसावाट भनेको चाहिँ हामीले चाहिँ त्यो गर्न पनि भ्याउँदैनौँ र गर्दा नि गर्दैनौँ किनभने हाम्रो ताजा दुध हो हाम्रो बिहान दुनी बित्तिकै प्याकिङ भएर जाने दुध हो तपाईँको दुई तिन घन्टा गर्मीमा तपाईँको दुध चाँडै फाट्छ जस्तै अब दुध नफाट्नको लागि सोडाहरू धेरै प्रयोग गर्छन् हाम हाम्रो दुधमा त्यस्तो केही पनि हुँदैन किनभने ताजा दुध के चाहिँ केही पनि आवश्यकै छैन अब मिसावटमा अब अरू धेरै कुराहरू पनि छ अनि त्यसैलाई नै मध्यनजर गरेर हामीले चाहिँ एउटा टिम बनाएको छौँ जसले चाहिँ काउमेन्डु अन्तर्गत बसेर काम गर्छ उसले भोलि आफ्नो व्यवसाय पनि हेर्छ किन भन्दाखेरि एकचोटिको लागि गर्ने बिजनेस होइन यो त लगातार गरिरहनु पर्छ लगातार हामीले काम गर्नु छ त्यही भएर पनि हामीले यसलाई एकदम मध्यनजर गरेर क्वालिटीमा कम्प्रोमाइज नगरिकन नी काम हजुर जस्तो टिम कुरा गर्नुभयो हुन्छ हामीसित लगभग हाम्रो काउमाण्डुभित्र रहने टिम गर्दाखेरि लगभग सबैलाई समेट्ने हो भने तिसजना जतिको टिम छ हजुर तिसजना जतिको टिम छ त्यसमा तपाईँको इन्टरनल हामी लगभग चौध पन्ध्रजना छौँ हजुर अब यो चाहिँ हामीले कम्तीमा पनि काठमाडौँ भ्यालीभित्र चाहिँ mm -hmm. पाँच हजार लिटर दुध चाहिँ बिहान र बेलुका चाहिँ सप्लाई गर्ने भन्ने उद्देश्यले गर्न खोजेको चिज हो mm -hmm. तपाईँको यसको लागि अलिक ठुलै सञ्जाल चाहिन्छ हामीलाई mm -hmm. एउटा भाइले हाम्रो डेलिभरी भाइले कम्तीमा पनि पचास लिटर दुध पोकेर जान्छ mm -hmm. तपाईँको पाँच हजार लिटर दुध पोक्नलाई त तपाईँको चाहिँ सयजना चाहिँ mm चाहियो -hmm. अनि यो फेरि दैनिक रूपमा नै जानुपर्ने हुन्छ बिहान दैनिक रूपमा उठ्नु पर्यो काम गाह्रो छ मैले भ्याइन भन्ने कुरोहरू छैन ग्राहकलाई दुध पुर्याउनै पर्ने हुन्छ स्कुलमा जाने विद्यार्थीहरू बच्चाहरू हुन्छ उनीहरूलाई साढे सात आठ बजे भित्र दुधै चाहिन्छ त्यही भएर नि सञ्जाल यो अलिकति आफ्नै टिमकै सञ्जाल बनाउनु पर्छ हामीले बाहिरबाट मान्छे खोजेर ल्याएर काम गर्न सक्दैनौँ कहिलेदेखि सुरुवात गर्नुभयो लगभग हामीले यो गरेको चार पाँच वर्ष भयो हजुर पाँच वर्ष जति भयो जस्तो जुन जति दुध वितरण गर्ने लक्ष्य छ त्यतिसम्म पुग्न अब कति लाग्छ त अब पहिलो फेजको हाम्रो टार्गेट मिट हुन लागेको छ लगभग हामीले एक हजार लिटर पुऱ्याउने भन्ने टार्गेट हामी लगभग पुगिसकेका छौँ त्यसपछि तपाईँको हामीले राम्रो प्रडक्ट दियौँ भने हजुर यो रेकमेन्डेसन हुन्छ तपाईँको यो वर्ड वडपमा आउँदै हुन्छ एकजनाले अर्कोलाई भन्नुहुन्छ त्यसरी नै चेन बनाउने हो यसको लागि हामीलाई लगभग जति हजार लिटर हामीले बनाउनु समय लाग्यो त्योभन्दा कम्तीमा पनि आधा समय लाग्ला मात्रै अब हजार अर्को हजार थप्नलाई आधा मात्रै लाग्ला हजुर त्यो बिस्तारै बिस्तार क्रमबद्ध रूपमै पाँच हजार पुग्ने अब काठमाडौँ उपत्यकामा डेरी एन्ड अर्ग्यानिक कृषि फर्म म सञ्चालन गर्छु भनेर कसरी सोच आयो र कसरी चाहिँ सञ्चालन गर्नुभयो म चाहिँ पहिला बाहिर पनि बसेँ म फेरि यो पर्यटनको विद्यार्थी होटल सम्बन्धी अलिकति कृषि पर्यटनलाई नै अलिक पहिल्यैदेखि नै अलिकति त्यसकोमा अलिकति आफूलाई इन्ट्रेस्ट पनि लागिरहेको थियो अनि त्यही अनुसार नै हामीले काउमाडु पनि सुरु गरेको हो त्यस अन्तर्गत तपाईँको बिस्तारै बिस्तारै अहिलेको यो माहौल र सिचुएसनले चाहिँ कृषि र टुरिज्मलाई चाहिँ एकदम राम्रो नजिक तरे तरिकाबाट हेर्दाखेरि चाहिँ यो राम्रो हुन्छ है भन्ने कुराहरू लागेर mm -hmm. हामीले स्टार्ट गरेका हौँ mm -hmm. जस्तो जुन सोचाइले तपाईँले यो सञ्चालन गर्नुभयो यो सेवा सञ्चालन गर्नुभयो जुन लक्ष्य लिएर गर्नुभयो कति छ चुनौती कति छ या लक्ष्य पुरा हुने सम्भावना कति छ चुनौती यसमा चुन धेरै नै छ तपाईँको कृषि भन्ने बित्तिकै अहिले अलिकति नेगेटिभ सोच्नेहरू धेरै नै हुन्छ अलिक गाह्रो काम पनि छ अरू जस्तो सजिलो छैन अनि हामीहरू हामीहरूले पनि तपाईँको पहिला पहिला अब गाई कस्तो हुन्छ अनि तरकारी कसरी उत्पादन हुन्छ लोकल भनेको के हो भन्ने कुराहरू थाहा थिएन अब बिस्तारै बिस्तारै सिक्ने क्रममा चाहिँ यो कुराहरू थाहा पाउँदै गयौँ अनि कति गाह्रो रहेछ कति चुनौती भन्ने कुरोहरू चाहिँ काम गर्दा गर्दै हामीले अलि भर्खरै थाहा पाउँदैछौँ कृषि व्यवसाय भनेको धेरै गाह्रो भएको व्यवसाय हो अरू जस्तो सजिलो छैन यसमा मेहनत धेरै गर्नुपर्छ खटाइ धेरै गर्नुपर्छ परिश्रम पर पर तपाईँले भन्ने बित्तिकै पाउन गाह्रो छ यसलाई समय चाहिन्छ यहाँले भन्नुभयो विदेश बसेर फेरि नेपाल आएर चाहिँ यो सुरुवात गरे यो सेवा सुरुवात गरे भन्नुभयो विदेशमा अहिले धेरै युवाहरू हाम्रो विदेशमै होमिएको अवस्था छ भने विदेशी काम सजिलो या नेपालमै कृषि जस्तो यहाँले भन्नुभयो कृषि धेरै चुनौती पनि छ कृषिमा अवसर पनि रहेको अवस्था हो भने कृषि गर्न सजिलो विदेशमा पक्कै पनि धेरै नै गाह्रो छ पहिला सुरुमा चाहिँ आफ्नै घरमा बसेर काम गरेको जस्तो काहीँ पनि हुँदैन आफ्नो घर भनेको आफ्नै घरै हो आफ्नो माटो आफूलाई प्यारै लाग्छ विदेशमा त्यो कुराहरू पाउन सकिँदैन होला केही कुराहरू पाइएला तर आफू सेटिस्फाइड हुने कुराहरू विदेशमा पक्कै पनि पाइँदैन त्यसको लागि चाहिँ आफ्नै ठाउँमै आउनु पर्यो आफ्नो ठाउँमै व्यवसाय गर्नु पर्यो त्यस

त्यस्तो किसिमको प्रोत्साहन भएको छ एकदमै छ हजुर एकदमै छ हामीलाई पहिलो पहिलो कुरो चाहिँ के हो भन्दाखेरि विदेशबाट जो फर्किरहेछन् उनीहरूलाई चाहिँ केही न केही मोटिभेसनल फ्याक्टरहरू चाहिँ हाम्रै देशभित्र कुनै न कुनै तरिकाबाट पाइरहेछौँ भन्ने कुराहरू चाहिँ अनुभव भयो जस्तै मिडियाको साथ छ त्यसपछि तपाईँको इ इभन कस्टमर्सहरूले पनि यिनीहरू दुःख गरेर बाहिरबाट आएको रहेछ यिनीहरूलाई पनि केही हामी यिनीहरूको पनि केही एक्सपिरियन्स लिउँ न त कस्तो रहेछ प्रडक्ट भन्ने कुराहरू त्यो भनेको उहाँहरूले है हामीलाई साथ दिनुभएको त्यो साथमा हामीले त्यो निरन्तर दिन सक्यौँ भने हाम्रो mm -hmm. राम्रो भयो फ्युचर हजुर अब सकेन भने फेरि गर्न सकिएन भनेपछि एउटा त्यो चान्समा चाहिँ हामीले चाहिँ राम्रो गर्न सक्यो भने हाम्रो फ्युचर छ यसमा पनि भन्ने कुरा चाहिँ हामीले पनि रियलाइज गर्यौँ यो कुरामा चाहिँ हजुर अहिले अब तिनै तहको सरकारले चाहिँ विशेष त अब कृषिलाई प्राथमिकतामा राखेको अवस्था छ यहाँले चाहिँ कतिको सहयोग पाइरहनु भएको छ सरकारी स्तरबाट हामीले त्योभन्दा पनि सरकारभन्दा पनि पहिला आफै मेहनत गरौँ भन्ने नै उद्देश्य भयो सरकारको त छँदैछ हामीले अहिले स सक, सक्छौँ भने किन आफै नगर्ने भोलि आवश्यक परेको बेलामा त सरकारले नै हेर्ला भन्ने नै हो तर अहिले भर्खरै नै सरकारले नै गर्छ भन्ने कुराहरू चाहिँ हामीले सोचिरहेको छैनौँ किन भन्दाखेरि पहिला आफैले गर्ने हो भन्ने कुराहरू चाहिँ हामीसित mm छ -hmm. त्यही अन्तर्गतै हामीले आफैले मेहनत गऱ्यौँ आफैले लगानी गऱ्यौँ mm -hmm. लगानी गरेर अहिलेसम्म हामी यो स्थितिमा आयौँ हामीसित कम्तीमा पनि बिस पच्चिसजनाहरू स्टाफ छ अहिले कृषि फार्मले चाहिँ बिस पच्चिसजना स्टाफ चाहिँ राख्नु भनेको कृषिमै यो ठुलो कुरो हो पहिलो कुरो mm -hmm. त्यही भएर यसमा चाहिँ सरकारकोले के दिन्छ भनेर बस्नुभन्दा पनि हामीले चाहिँ के दिन चा सक्छौँ भन्ने कुरो चाहिँ ठुलो कुरो हो हामीलाई त्यो लागिरहेछ तर भोलि कुनै अवस्थामा पुगेपछि हामीलाई आवश्यक पर्यो है भनेपछि चाहिँ त्यो बाटो पनि छ है भन्ने कुरो समग्रमा भन्नुपर्दा नेपालमा चाहिँ कृषि क्षेत्रमा चाहिँ धेरै ठुलो सम्भावना छ मेहनत गर्यो भने मेहनत अनुसारको प्रतिफल पनि एक पाइन्छ एकदम हजुर मेहनत चाहिँ अति आवश्यक एकदम एकदम हामीसित अहिले जो स्टाफहरू छ उनीहरूले बिहान दुई घन्टा चाहिँ डेलिभरी गरेर दिउँसरी आउने चाहिँ कमाइहरू चाहिँ कमाउन सक्छ बिहान त्यो भनेको उसको लागि अर्को काम छ भने त्यो प्लस भयो भनेपछि उसको पनि केही कुराहरू सुधार भयो भनेपछि यसरी हामी गयौँ भने कृषिले पनि दिन्छ हामीलाई हामीलाई कृषिले खाना मात्र होइन एउटा हुन्छ नि एउटा भोलि हरेक कुराहरू आवश्यक पर्दाखेरि चाहिँ यसको पनि केही महत्त्वहरू हामीलाई है भन्ने छ हजुर अब विशेष त युवा व्यवसायी हुनुहुन्छ युवा कृषि व्यवसाय अहिले अब धेरै कम देख्न पाइन्छ अघि पनि कुरा गर्यौँ धेरै युवाहरू अब विदेशीको अवस्था छ विदेश पलायन भएको अवस्था छ भने अब कृषिमा चाहिँ युवाहरूको भूमिका कृषिको विकासको लागि हाम्रो देश नेपाल कृषि प्रधान देश पनि छ अब विशेष त अहिले गाईबस्तुहरू पालनको त गाउँघरतिर नै अहिले धेरै कमी आइसकेको अवस्था छ भने युवाहरूको भूमिका चाहिँ कत्तिको रहन्छ चा, जस्तो यहाँलाई लाग्छ युवाहरूको भूमिका ठुलो हुन्छ यसमा हामीले धेरै कुराहरू जस्तै ट्रेडिसनल चिजहरू छ त्यो चिजहरू अहिले हामीले बिर्सिरहेछौँ नि कृषिकै कुराहरू पनि तर अब कसले गर्ने भन्दा हामीले गर्ने हो ट्रेडिसनल सँगसँगै अहिले टेक्नोलोजीको कुराहरू छ अहिले अहिले अहिलेको ट्रेन्ड अनुसारको कुराहरू छ त्यसलाई कसरी सँगसँगै लाने भन्ने कुरा हाम्रो हो हामीले गर्ने हो यो कुराहरू त्यही भएर यसमा युवाहरू नै भएर नि गरेर अगाडि बढायो भने यो कुराहरू सम्भव छ ट्रेडिसनली प्लस टेक्नोलोजिकली यो सँगसँगै लाने कुराहरू छ हजुर यो हजुर फेरि म यहाँ अर्कै अब सेवाहरूको बारेमा कुराकानी गर्न चाहन्छु यहाँले भन्नुभयो अब कृषि फर्म पनि अब विशेष त अब अन्य जस्तो अब तरकारी लगायतहरू तरकारी आफै उत्पादन गरेर हो या बाह्य जिल्लाबाट किनेर यता वितरण गर्नुहुन्छ हामीले अहिले तरकारीहरू आफैले उत्पादन गरिरहेछौँ ग्राहकको माग अनुसार पुऱ्याउन सकिए सकिरहेको अवस्था छैन त्यही भएर हामीले प्रोजेक्ट साँगामा एउटा प्रोजेक्ट गर्दैछौँ त्यो प्रोजेक्ट मार्फत चाहिँ हामीले चाहिने कृषि तरकारी कृषिमा चाहिने तरकारीहरू चाहिँ उत्पादन गर्ने र सबैलाई पुर्याउने भन्ने तरिकाले नै काम सुरु गरिरहेछौँ तत्कालको लागि चाहिँ थोरै मात्रामा छ तर केही समयपछि चाहिँ प्रत्येक घरमा तरकारी नै पुर्याउँछौँ भन्ने कुराहरू छ हजुर दुधसँगै जस्तो फेरि तरकारीकै कुरा गर्दा चाहिँ दुधमा बढी सम्भावना छ या तरकारी खेतीमा दुध भनेको दैनिक रूपमा हो यो तपाईँको दैनिक आमदामी हुन्छ दुध तरकारीमा चाहिँ केही समय पर्खिनुपर्छ यसलाई अलिकति पेसेन्स पनि चाहिन्छ भोलि तरकारीमा चाहिँ कुनै बेला चाहिँ अब धेरै uh, पानी पर्यो अथवा धेरै हावा अब हावाहुरी लाग्यो अब यस्तो यस्तो केसेसहरूमा तरकारीहरू नष्ट हुनसक्छ mm -hmm. तर हामीले दुध भनेको चाहिँ दैनिक रूपमा चाहिँ राम्रो हेरचाह गऱ्यो भने दैनिक रूपमा निस्किन्छ mm -hmm. uh, तरकारीभन्दा दुधै राम्रो भन्छौँ हामी चाहिँ हामी पहिलादेखि नै दुधमै व्यवसाय गरे भएर हजुर अब जस्तो तरकारीकै कुरा गर्दा पनि अब अहिले त केही फरक दिनु दिनुपर्ने गुणस्तरका कुरा हामीले अघि गऱ्यौँ मिसाउटका कुरा पनि हामीले गऱ्यौँ त्यस्तोमा चाहिँ धेरै ध्यान ध्यान दिनुपर्ने अवस्था छ केही फरक दिनुपर्ने त्यसमा चाहिँ कसरी अघि बढ्नु भएको छ जस्तै अब फरक दिने भन्ने बित्तिकै हामीले हाम्रो नामले नै अलिक अर्ग्यानिक भन्ने कुराहरू बताउँछ अर्ग्यानिक भनेको अब हन्ड्रेड सक्सेस हुन्छौँ भन्ने छैन तर हामीले पेस्टिसाइड्स हाल्दैनौँ Mm -hmm. uh, त्यसपछि अब केमिकल फर्टिलाइजरहरू हामी हाल्दैनौँ mm -hmm. किनभने हामीसित प्रशस्त मात्रामा गाईको मल छ mm -hmm. प्रशस्त मात्रामा गौँटहरू छ अर्ग्यानिकली mm -hmm. गर्नलाई पनि सकिन्छ है भन्ने कुरा हामी आफै प्रुभ गर्दैछौँ mm -hmm. क्वान्टिटीमा निकाल्न नसके पनि mm -hmm. क्वालिटीमा चाहिँ निकाल्न सक्छौँ है भन्ने कुरा चाहिँ छ हामीसित अहिले त्यही भएर यो कुराहरू सम्भव छ हामीसित किनभने हाम्रो भित्रै हुने ऊ चिजहरू भयो यो हामीले ट्रायलहरू पनि गरिरहेछौँ क्वालिटी हामी दिन सक्छौँ र हामीले अर्ग्यानिकली पनि गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी बिस्तारै यो कुरामा पनि पुष्टि गर्छ जस्तो अझै सेवा विस्तार गर्ने यहाँको योजना छ भने सेवा विस्तार गर्न यहाँहरूसँग अन्य कृषकहरू अन्य युवा उद्यमहरू चाहिँ आबद्ध हुन चाहनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ चाहिँ आबद्ध हुन्छ हजुर उहाँहरूलाई चाहिँ हाम्रो पनि एउटा मापदण्ड हुन्छ मापदण्ड अनुसारै चल्नु चल्नुपर्ने हुन्छ उहाँहरूले uh, त्यो मापदण्ड चाहिँ फलो गरेर हामीसँगै जानु सक् चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ हामीले कुनै न कुनै तरिकाबाट उहाँलाई सहयोग गर्छौँ आबद्ध चाहिँ गराउनु गराउँछौँ हजुर जस्तै अहिले हामीसित लगभग दसजना जति चाहिँ जा फार्महरू चाहिँ आबद्धहरू छन् उनीहरू हाम्रो मापदण्ड अन अन्तर्गतै परेर चाहिँ आइरहेको हुन्छ हामीले के चाहन्छौँ भन्दाखेरि कृषकले जे कुरा निकाल कुराहरू निकाल्छ त्यो कुराहरू चाहिँ हामीले ग्राहक समक्ष पुऱ्याउँछौँ त्यो रोल हामीले गर्छौँ तर जस्तो चिज उनीहरूले निकाल्छ त्यस्तै पुऱ्याउँछौँ त्यसमा बिचौलियाहरूले जस्तो हामीले त्यो त्यो बाटोहरू हामी सृजना गर्दैनौँ ग्राहकहरूले ताजा फ्रेस चिजहरू चाहिँ ची, राम्रोसित चाहिँ खान पाओस् भन्ने नै हाम्रो चाहिँ उद्देश्य हो हजुर त्यसमा चाहिँ कुनै बिचौलिया पनि हुँदैन सस्तो मूल्य पनि हुन्छ गुणस्तर पनि हुन्छ एकदम हजुर एकदम हामीले गरेकै त्यही हो हामीले Uh, तपाईँको एउटा ग्राहकबाट एउटा ग्राहकले चाहिँ हामीबाट चाहिँ तरकारी पनि लिन पाओस् दुध mm -hmm. पनि लिन पाओस् हामीले yes. अझै खान यो खाना पकाउने तोरीको तेलहरूको yes. पनि काम गरिरहेछौँ भोलि हामीले आफूले मिल पनि राख्दैछौँ के के पाइन्छ त्यो बारेमा पनि जान्छ हामीसित अहिले हजुर हामीसित अहिले डेरी प्रडक्ट्समा हामीसित अहिले घिउ पाइन्छ पनिर पाउँछ त्यसपछि खुवा अर्डरअनुसार बनाउँछौँ हामीले त्यसपछि मिठाईमा रसभरि लालमुनिहरू यिनीहरू uh -huh. पनि हामीले बनाउँदैछौँ अब तरकारीको केसमा अहिले हामीले सिजनल तरकारीहरूलाई फोकस गरिरहेको छ पुर्याउनुहुन्छ हजुर काठमाडौँको काँडाघारीमा हाम्रो अफिस छ हजुर त्यहाँबाट चाहिँ डेलिभरी स्टार्ट हुन्छ बिहान त्यहाँबाट चाहिँ तपाईँको रिङ रोडभित्र र भक्तपुरसम्म पुगेको छौँ अहिले हामी पाटन र भक्तपुर पनि पुगेको छौँ रिङ रोडभित्रै पर्छ लगभग सम्पूर्ण ठाउँमा पुर्याउँछौँ तरकारीमा तरकारीमा चाहिँ अहिले हामीले दुध जत्तिकै क्वान्टिटीमा गर्न सकिरहेको छैनौँ किनभने हामी त्यसमा प्रयासमै छौँ तपाईँको कस्टमरहरू धेरै हुनुहुन्छ अनि सबैलाई पुऱ्याउन गाह्रो छ अनि अलिक सेलेक्टिभ हुन्छौँ अब कसैले अर्डर गऱ्यो भने उहाँहरूले पाउनुभयो हामीले यस्तो प्रडक्सन हुँदैछ है भनेर जानकारी दिन्छौँ त्यसपछि उहाँहरूले त्यही अनुसारले गर्नुहुन्छ सबैले पाउनुहुन्छ भन्ने चाहिँ छैन अहिलेलाई तर हामीले त्यसैलाई मध्यनजर गरेर चाहिँ भोलि सबैले पाउनुहोस् है भनेर नै फार्म डेभलपमेन्टमा गइरहेको हजुर अब तरकारीसँगै अन्य चाहिँ बिक्री वितरण गर्ने योजना पनि हो हजुर अब हामीले लोकल हुन्छ नि गाउँघरतिर उत्पादन भएको सामानहरूलाई पनि फोकस गरेर त्यो भनेको गाउँघरको किसानको पनि केही आय आर्जन बढोस् भन्ने उद्देश्य हो उनीहरूको सामान चाहिँ हामीले यहाँ काठमाडौँसम्म लिएर आएर घरमा पुर्याइदिने हामीले सोचिरहेको त्यो कुराहरू छ त्यसमा हाम्रो तपाईँको केडागुडीदेखि लिएर तेलहरू खाने तेलहरू तोरीका तेलहरू यिनीहरू सम्पूर्ण चिजहरू अचारहरू नै पर्छ हजुर हजुर हजुरभन्दा सस्तो पनि हुन्छ हजुर अरू अरूभन्दा सस्तो नै हुन्छ हजुर पहिलो सुरुमा चाहिँ यसमा जस्तो छ त्यस्तै हुन्छ क्वालिटीमा mm -hmm. कम्प्रोमाइज हामी mm -hmm. गर्दैनौँ सेकेन्डरीमा के हुन्छ भने उहाँहरूले घरमै बसेर सामानहरू पाउन सक्नुहुन्छ अनि mm -hmm. त्यो भएपछि उहाँ क ग्राहक र हामीसित राम्रो रिलेसन हुन्छ जस्तै अब दैनिकी रूपमै पैसा दिनुपर्छ भन्ने पनि छैन हामीलाई उहाँहरूले महिनावारी कुनै समयमा हामीलाई पे गर्न सक्नुहुन्छ त्यो तरिकाले गर्दा पनि अलिकति सहज होला हजुर अब अझै यहाँको जुन सेवा विस्तार गर्ने उद्देश्य छ अझै जुन कृषकहरूलाई पनि आबद्ध गर्ने योजना छ भने कसरी अगाडि बढ्नु बढ्नुहुन्न आगामी योजना चाहिँ के हो यहाँको हामीले साँगामा लगभग तेस्रोको तेस्रो पनि जति जग्गा भाडामा लिएको छौँ अहिले त्यसमा मूल उद्देश्य भनेकै कृष कृषकलाई क्रिश, नै समावेश गर्ने हो हामीले त्यसमा लगभग दसजना उत्कृष्ट उत कृषकहरूलाई छानेर गाई पालन गर्न दिन्छौँ कम्तीमा पनि एकजनाले दसदेखि पन्ध्रवटा गाई पाल्छ एउटा परिवारले त्यो गऱ्यो भने लगभग सय डेढ सयवटा गाई हामीसित हुन्छ त्यो आफ्नै भित्र चाहिँ प्रडक्सन हुन्छ त्यो कुराहरू क्वालिटीको कुराहरू अझ पनि हाई मेन्टेन हुन्छ त्यहाँनेरि त्यही किसानहरूले त्यहाँ उत्पादन भएको गोबरको मलबाट चाहिँ तरकारीहरू उत्पादन गर्छ भोलि हाम्रो ग्राहकहरू हाम्रो ठाउँमा भिजिट गर्न आउनुभयो भने कुनै कुनै अवस्थामा बस्नुपर्ने अवस्था भयो भने पनि हामीले त्यसको म्यानेज गरेका छौँ बस्ने खाने सुत्ने ठाउँहरू हामीले म्यानेज गरेका छौँ एउटा फार्म फार्मस्टेकै कन्सेप्टमा हामी गइरहेको छौँ अलिकति ट्रेडिसनल स्टे उहाँहरूले हाम्रो तरकारी लगाएको ठाउँमा गएर मलाई यो यो तरकारी को चाहिँ बनाइदिनुहोस् भन्नुभयो भने हामीले त्यो अनुसारले बनाइदिने पनि भयौँ यसलाई जस्तो आबद्ध कृषकहरू र आबद्ध हुन चाहने कृषकहरूलाई केही तालिमको व्यवस्था लगायत प्राविधिक सेवा सुविधाहरू पनि एकदम हामीले प्राविधिक नै लिएर आएर उहाँहरूलाई लागेको अप्ठ्याराहरू उहाँहरूले बुझ्न खोज्नु भएको कुराहरू पनि उहाँहरूलाई Uh, जानकारी गराउने mm -hmm. त्यसपछि प्रडक्सन वाइज पनि भोलि कसरी चाहिँ uh, टेक्निकली हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि गर्ने mm -hmm. त्यो तरिकाले हामीले गर्न खोजिरहेको छौँ mm -hmm. uh, त्यो गर्ने बित्तिकै यता uh, किसानको पनि राम्रो भयो mm -hmm. उसले उत्पादन गरेको चिजहरू चाहिँ जी ठै सही ठाउँमा पुग्ने हुन्छ यता ग्राहकहरूले पनि किसानले सही उत्पादन गरेको चिज आफूले लिन पाउँछ भनेपछि यो एउटा विन विन नै सिचुएसन हो हजुर हाम्रो हजुर हामी कार्यक्रमको अन्तिममा पनि छौँ अन्तिममा चाहिँ सम्पूर्ण ग्राहकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हाम्रो काउमेन्टुका ग्राहकहरूलाई चाहिँ हामीले बिस्तारै बिस्तार थप प्रडक्टहरू सिर्जना गरिरहेका छौँ त्यस अन्तर्गत एउटा नमुना फार्मको कन्सेप्टमा हामी गइरहेछौँ <laughs> हजुरहरूलाई चाहिँ कुनै पनि समयमा हाम्रो फार्मभित्र आएर भिजिट गरेर सबै कुराहरू अवलोकन गर्ने चाहिँ तरिकाहरू हामी मिलाउँदैछौँ <laughs> त्यसपछि भोलि अन्य ग्राहकहरूको लागि पनि आवश्यकता अनुसारको प्रडक्टहरू हामीले तयार गरिराखेका छौँ भोलि सम्पूर्ण काठमाडौँवासीलाई नै पुर्याउने भन्ने कुराहरू छ हजुर आफ्ना सेवा सुविधा सुविधा सेवा सुविधामा चाहिँ दुधहरू हामीले दैनिक रूपमा थपिरहेछौँ जति डिमान्ड भयो त्यति नै कृषकहरू पढ्दै जाने हो त्यो अन्तर्गतै हामीले काम गरिरहेछौँ भोलि अझ पनि धेरै डिमान्ड र त्यो डिमान्ड र सप्लाई चाहिँ हामीले मिलाउन सक्यौँ भन्ने उद्देश्यले नै फार्म डेभलपमेन्ट भइरहेको छ हजुर त्यही तरिकाले हामी गइरहेछौँ ताजा शुद्ध र किसानले उत्पादन गरेको चिजहरू चाहिँ चिजहरूको चाहिँ तपाईँको घरमा चाहिँ काउमाडुले भोलिको समयमा लिएर आइदिनुहोस् हजुर कुनै कृषक आफूसँग लगानी छैन तर कृषिमा आबद्ध हुन चाहन्छ या हजुरहरूकै फर्ममा प्रालीमा चाहिँ आबद्ध हुन चाहन्छ भने चाहिँ के भन्नुहुन्छ उहाँलाई उहाँहरूलाई हामीले पहिला पहिलो चरणमा हामीसित आबद्ध हुनको लागि एउटा सर्टेन क्राइटेरियाहरू छ हाम्रो फाइनेन्सियली साउन्ड नभएको कृषकहरूलाई हामीले संरचनाहरू बनाइदिन्छौँ उहाँहरूले एउटा दुईवटा गाईबाट सुरु गर्न सक्नुहुन्छ त्यो सुरुवातबाट चाहिँ दुधहरूको मूल्यहरू उहाँहरूले पाउनुहुन्छ पाइसकेपछि बिस्तारै क्रमबद्ध रूपमा फेरि दुईवटा तिनवटा गरेर दस पन्ध्रवटा चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्छ त्यो भनेको उहाँहरूको लागि अत्यन्तै राम्रो र एकदम सुविधा हामीले चाहिँ सृजना गर्दैछौँ हस् अमूल्य समयका लागि धेरै धेरै धन्यवाद धन्यवाद हजुर दर्शकबिन यो सँगै आजको लागि बिजनेस टुडेबाट म शान्तिगिरी बिदा चाहन्छु नमस्कार